धेरै दर्शक महानुभावहरु यो चाहिँ अब तपाईहरु अलि देखिरहनु भएको छ फोटोमा हैन दर्शक महानुभावहरु तपाईहरु अहिले भिडियोमा देखिरहनु भएको छ यो चाहिँ तपाईको मलेसियाको ट्राफिक पहरा पुलिसहरु हो त्यहाँ चाहिँ यो इन्डोनेसिया हो जस्तो छ है दुई जना चाहिँ मोटरसाइकलमा आएको रहेछ इनाले चाहिँ पैसा खान खोजिरहेछ त्यो दुईटा हेलमेट लिएर आएको मोटरसाइकलवालाको चाहिँ आदरण दर्शक महानुभावहरु यो चाहिँ तपाईँहरू देखिरहनु भएको छ एउटा बाइकमा आएको दुईजना इन्डोनेसियाहरू हो यिनीहरूलाई चाहिँ समातेर ट्राफिकले चाहिँ पैसा हानी खेल गरिरहेछ यिनीहरूले चाहिँ समातेको पनि धेरै भयो आधा घन्टा जस्तै भयो क्या हो यहाँ चाहिँ अहिले कार्यक्रम चलिरहेछ भनेर पैसाको बार्गेनिङ उसले गर्दाखेरि ढिलो भइरहेछ होइन यो चाहिँ ट्राफिकहरू दुईजनाले तिनजना ट्राफिकले यो पैसा हाल्यो गोजीमा है ठ्याक्कै पैसा हाल्यो जस्तो छ है गोजीमा ठ्याक्कै ट्राफिकले चाहिँ पैसा गोजीमा पक्कै हाल्यो मलेसियाको हो है एउटा मोटोमा दुईजना इन्डोनेसियाहरू आएको थियो काम गरेर आएको रहेछ क्या हो पैसा खाएर ट्राफिकले चाहिँ छोड्यो है त दर्शक महानुभावहरू यो चाहिँ तपाईँको मलेसियामा हो मलेसियामै अरूलाई चाहिँ छोड्छ यो इन्डोनेसिया विदेशीहरूले मोटरसाइकल लिएर आएपछि च्याप्पासम्म मात्र लाइसेन्स हुँदैन होइन उनीहरूसँग के हुँदैन अनि पैसा खानलाई यिनीहरू यहाँ आएर यिनीहरूको खास ड्युटी यहाँ होइन तर पनि यहाँ पार्ट टाइम हो अब लोकलहरूलाई केही भन्दैन विदेशी जस्तोले च्याप्पासम्म मात्र लाइसेन्स माग्ने हो लाइसेन्स हुँदैन धेरै जस्तो विदेशीसँग च्याप्पासम्म मात्र पैसा खाने यिनीहरूको काम हो यो चाहिँ देखिरहनु भएको छ फोटोमा होइन भिडियोमा ऊ लाइसेन्स देखाउँछ धेरैको लाइसेन्स हुँदैन यो विदेशीहरू हो भने त कहाँबाट लाइसेन्स हुन्छ यिनीहरूसँग पर्मिट देखा भन्छ के देखा भन्छ होइन बाहिर भने पैसा चाहिन्छ 50-100 रुपियाँ खाँदा खाने पैसा अहिलेको दुईजना चाहिँ धेरै बेर कुरा आयो मैले भिडियो चाहिँ अहिले पछि खिचेको धेरै बेर कुरा आयो उनीहरूले चाहिँ पैसा खाएर यो एउटाले चाहिँ पैसा सट्टा गोजीमा हाल्यो र गयो त्यो दुईजना नत्र यिनीहरूले छोडेको थिएन किनभने यो धेरै बेर रोक्यो होइन पैसाको बार्गेनिङले गर्दा ह्याट्टै छोड्यो अहिले चाहिँ यिनीहरू चाहिँ यहाँ पार्ट टाइम गरेर पैसा अलिकति कमाउँछ कि भनेर आएको हो है दर्शक महानुभावहरू मलेसियाको ट्राफिकहरू मलेसियाको हरेक क्षेत्रमा चाहिँ यस्तै हुन्छ यो पनि एउटा भ्रष्टाचार हो यिनीहरूलाई खास ड्युटी भनेको उता मेन सडकतिर हुन्छ ट्राफिक नियमहरू त्यहाँ पालन गर्ने भन्नु हुन्छ यहाँ अब पार्ट टाइम गर्ने यहाँ चाहिँ पैसा कमाउने विदेशीहरूलाई चप्प पार्ने विदेशीहरूसँग धेरैसँग मोट लाइसेन्स हुँदैन केही हुँदैन यिनीहरूले अब यिनीहरू यहाँ एकछिन बसेर गइहाल्छ कहिले काहीँ पैसा आउने भयो भने आउने निकाल्ने पैसा नत्र स्याट्टा हिँड्ने हो यिनीहरूले कसैले चेक गर्दैन जबकि यहाँको लोकल मान्छे भएपछि ऊ दायाँ बायाँ अपोजिट रोड रङ्गो आए पनि केही गर्दैन जब विदेशी आउँछ यिनीहरूले छप्पा समातेर कारवाही गर्छ र पैसा खान्छ अहिलेको दुईजनाको पैसा खायो यिनीहरूले अब उताको कता गएर रेस्टुरेन्टमा गएर मजाले खाजा खान्छ यिनीहरूले यहाँ कसैले पनि केही गर्दैन यो बेकारमा बसेको हो पैसा कमाउनुलाई है मलेसियाको ट्राफिकहरूको काम यस्तै हो यहाँ चाहिँ मलेसियाको ट्राफिकहरू कर्तृत्व हो यो एउटा भन्ने छ अझै यिनीहरू कुरेर बसिरहेको छ यिनीहरूले जो आउँछ नि ऊ समाधि एउटालाई फेरि रोक्यो
अब अघि भर्खर दुई चारजना कति हिँड्यो मोटरसाइकल, तिनीहरूलाई वास्ता गरेन, सुई सुई जाऊ भन्यो, कसैलाई उताबाट फर्क्यो भन्यो, यसलाई चाहिँ अब पुरै छेक्ने हो ऊ, यसलाई के खोज्ने हो, अब के खोजे अब यो माल छ भने अब के अरे पासपोर्ट अनि के हो यो र ट्याक्स अनि यो लाइसेन्स हुनुपर्छ है, यहीँको विदेशीलाई त यहीँकोलाई त अब यिनीहरूले अब कति कति बेला त कारवाही गर्छ, तर विदेशीले यहाँ चाहिँ अहिले चाहिँ यिनीहरूको ड्युटी चाहिँ विदेशीहरूलाई च्यापचुप पारेर कति पैसा पाउँछ कि भन्ने काम चाहिँ यिनीहरूको हो। अर्को मोटो नि आएछ यहाँ इन्डोनेसियाहरू होला सायद, यिनीहरू इन्डोनेसियाहरू मोटरसाइकलमा धेरै हिँड्न मन पराउँछ मैले यसैतिर, अब कन्स्ट्रक्सनमा काम गर्ने यिनीहरूको अब लाइसेन्स यताउता चाहिँ गर्ने लाइसेन्स नत्र काटिदिन्छ हेर के अरे त्यो बिल काटिन्छ, बिल काट्दाखेरि धेरै महँगो पर्ने रहेछ, त्यही भएर जब ऊ एउटा अर्को आयो त्यो पनि विदेशी हो, यो पनि के बोक्ने भात सात बोक्ने होला सायद, यो अब यो गयो यिनीहरूबाट यिनीहरूले टन्न पैसा पाउँछ अनि हिँड्छ यिनीहरूको काम त्यति हो, त्यसलाई चाहिँ फर्कायो त्यसका बाद चाहिँ किन फर्कायो त्यो थाहा भएन, त्यो खास फर्किनुपर्ने होइन, रङ्गो आएको पनि होइन, यिनीहरूले यहाँ चाहिँ के गरिरहेछ अब मजाले यहाँ हेर्न है, मलेसियामा जस्तो भ्रष्टाचार दुनियाँमा कहीँ हुँदैन होला भन्ने लाग्छ, यहाँको हरेक क्षेत्रमा भ्रष्टाचार हुन्छ, हाम्रो नेपालमा पनि भ्रष्टाचार त हुन्छ भन्छ, तर नेपालमा भन्दा पनि नेपालको पनि बहु हो, मलेसियामा चाहिँ हरेक क्षेत्रमा कमिसन र भ्रष्टाचार नभएको ठाउँै छैन, अब ए पुलिसले बाटो बाटोमै भ्रष्टाचार गर्छ, किनभने यहाँ त पुलिसलाई त एकदम ट्राफिक पुलिसलाई त धेरै फाइदा छ नि, पुलिसलाई भयो ट्राफिक पुलिसलाई भयो मलेसियामा धेरै फाइदा छ, किनभने विदेशी कामदार धेरै छ, नेपालमा त बिचरा गाह्रो छ नि, अब अलिअलि 100 रुपियाँ खाना लगाएको नि भिडियो बनाएर हालिदिन्छ बिचरा नेपालको ट्राफिकहरूलाई, गाह्रो छ नि, मलेसियामा त कसले हाल्नु, कसले कारवाही गर्नु, यिनीहरूलाई त मजाले छ नि, अब लोकलले त त्यति कारवाही गर्दैन, रङ वे नै रङ बाटो नै रङै भयो भने अब लोकलले कारवाही गर्ने कुरो भयो, तर यिनीहरूले यहाँ विदेशीलाई कारवाही गर्ने भयो, पुलिसहरूले भयो बाटो बाटोमा विदेशीलाई समात्यो गाडीमा हाल्यो उ त लयो 50 रुपियाँ मागे छोडिदियो, अब मलेसियाको पुलिसहरू धेरै चोर हुन्छ, चोरको कामै चोर हो, मलेसियामा चोर पनि धेरै छ, चोर छ, अब कालेहरूले लुट्छ हाका हाकी तरवाल घाँटीमा राखेर लुट्छ, पुलिसहरूले बाटोमा बाटोमा विदेशी हिँडिराखेको हुन्छ, अब कति त अवैधानिक हुन्छ, अवैधानिकहरूलाई समात्यो लयो अब 50 रुपियाँ 100 रुपियाँ 200 रुपियाँ 500 रुपियाँ आजभोलि त धेरै धेरै भयो माग्न थाल्यो अरे, त्यही माग्यो खायो हिँड्यो विदेशीबाट टन्न पैसा कमायो नि यिनीहरूले त, मलेसियाको पुलिसहरूलाई त धेरै फाइदा छ नि, सेलेरी आउँछ जम्मा अब 1500-2000 त्यतिले त यिनीहरूलाई त चाहना नै पुग्दैन हेर, यिनीहरूको खाने खर्च यताउता धेरै महँगो छ, अनि पार्ट टाइम गर्ने हो अब यसरी नै ठ्याक्क ठ्याक्क विदेशी आएपछि मुर्गा हान्ने हो, अरू त त्यस्तै हो, यहाँ यिनीहरू तिनजना किन हटिनु पऱ्यो त्यो कुनको कब्जामा, अब मेन रोडमा हाइवेमा त्यहाँ ट्राफिक जाम भइरहेको हुन्छ, त्यहाँ नगएर त्यहाँ चेकिङ नगएर यहाँ आएर त्यहाँ गएर ड्युटी नगरेर यहाँ यिनीहरूलाई विदेशीलाई लुट नबसेको नि, अब नेपालको पुलिसहरू बेचारा बिल काट्छ, कसैले 100 रुपियाँको घुस दिन्छ दिन्न, भरे भिडियो पो बनाइरहेको हुन्छ हाई हिडन क्यामेराबाट, अनि यहाँ त कि मलेसियामा त कसले बनाउँछ भिडियो, कसले कारवाही गर्नु, विदेशीलाई त जति जसले जे गरे नि केही छैन अधिकार विदेशीको त यहाँ, चोरले कुनै काप्चामा तरल राखेर पैसा लुटेकै हुन्छ, पुलिसले पनि ड्युटी गर्दै गर्दै हाका हाकी लुटेको हुन्छ, विदेशीले त अधिकार छैन, अर्को देशमा गुलामी गर्न आएपछि अधिकार पाउने कुरो नै भएन, अब यस्तै हो यी, अब नेपालमा त बिचरा एउटा 50 रुपियाँ 100 रुपियाँ घुस खान लगाए पनि लुकाएर क्यामेराले खिचेर भरे त भाइरल भइजान्छ, त्यसको त जागिरै खुस्किन्छ, यहाँ त गाह्रो छ नि, मलेसियामा त गाह्रो छ, मलेसियामा त च्याट्ट विदेशी भेट्यो भने सट्ट पैसा माग्ने हाकी माग्ने, अब नेपालीहरू इन्डोनेसिया बङ्गाली इन्डिया जहाँसुकै हुन्छ मलेसियामा
सबै काम गर्न आएको सामान्य कामदार हुन्छ, उनीहरूलाई थर्काएर धम्क्याएर लुटिरहेको हुन्छ। चोक चोकमा पुलिसहरूले दिनदाडे चोर्छ, लुट्छ, चोर्छ भन्दा पनि लुट्छ, माग्छ। चोरले चाहिँ हाका कि अब तरवार राखेर चोर्ने हो, लुकेर चोर्ने हो, लुट्ने हो। अब ट्राफिकहरू पुलिसहरूले चाहिँ विदेशीलाई धम्क्याएर लुट्ने हो। बाटो बाटोमा हिँडिरहेको हुन्छ च्याप्प, कोही माल्यो भन्छ, कतिको त अवैधानिक हुन्छ है, वैधानिक भयो त देखायो, वैधानिक पनि कतिचोटि पैसा मागेर खाइदिएको हुन्छ। मिनिमम ब्लान्ज भन्छ, पैसा माग्छ, लोकलले थाहा पाउँछ कि भनेर छिटो छिटो भन्छ। तर यहाँ चाहिँ यिनीहरूले चाहिँ ठ्याक्क अब विदेशी आयो भने च्याप्प समात्छ, अनि पैसा माग्ने, यस्तै गर्ने, अनि च्याप्पा च्याप्पा पार्ने। अब लोकलहरूले देख्छ कि भनेर लुक्न खोज्छ क्या, लोकलहरूले नदेखोस् भन्ने चाहन्छ, किनभने त फेरि अलिकति लाज हुन्छ, थाहा पायो भने त भाइरल भयो जागिर गयो। नेपालमै जस्तै 100 रुपियाँ घुस खाँदाखेरि जागिर जाने भयो जस्तै, यहाँ पनि डर त हुन्छ तर घुस खाइरहेको हुन्छ, तर अलि लोकलबाट बचेर खान्छ कि धेरै जस्तोले। अस्ति त एउटा अङ्कल चिना अङ्कल थियो, त्यहीसँग गाडीको, ऊ चाहिँ कार चलाउँथ्यो, कार चलाउने भए पनि उसको सबै थोक माल अब लोकलै भए पनि माल त सबै हुन्छ लोकल भएको कारणले, र पनि लोकलैसँग पनि पैसा मागेछ अरे कि, उसले किन दिने म दिँदिनँ भनेर दिएन भन्ने कुरो गर्थ्यो। अनि मोबाइल चेक गरेछ अरे, मोबाइल चेक गर्दाखेरि धन्न ब्लु फिल्म त्यस्तो होइन फिल्म नरहेछ अरे, उसले अब कहिले कहिले हेर्ने यताउता गर्थ्यो तर नरहेछ। योलाई किन तान्यो यो त थाहा भएन, योलाई पक्कै पैसा खाने काम होला यो मूर्ख पऱ्यो जस्तो छ एकजना। अनि ब्लु फिल्म भयो भने त छ्याप्पै फेरि कानुन अनुसार त मोबाइलमा भिडियो फिल्म ब्लु फिल्म भएको त चार्ज लाग्छ फेरि 200 रुपियाँ 400 रुपियाँ कति हुन्छ। त्यही भएर मोबाइल चेक गर्न मागेछ अरे भन्थ्यो। अनि हामीले अब साथीभाइमा वाट्सएपमा कहिले कहिले फिल्महरू यताउता हुने, उसले चाहिँ अबदेखि नपठाऊ यो डर हुँदो रहेछ भन्ने कुरो गर्दै थियो। बुढो डराएछ चिना बुढो, ए अब यसलाई के गर्नु लाग्दैछ, यसलाई के खोजे अब यो पक्कै पनि चालोमालो गर्थ्यो, यसको त अब माल छैन अथवा के छैन भने त फेरि गयो, यसलाई चेक गर्दैछ क्या हो। यिनीहरू कम त भाइ भन्दै गाउँ गर्छ, ऊ त्यो भर्खरै आएको मोटरलाई सट्ट पठायो फर्दा फिर्दै जाऊ भन्यो, योलाई चाहिँ किन सोधेको त, योलाई पनि फिर्दै जाऊ भनेको भाइ गइहाल्थ्यो होला, योलाई चाहिँ ल्याएर कुनामा राखेर चेक गर्ने, पैसा खाने काम, थोरै गल्ती खोज्ने, भेट्ने भेट्यो भने पैसा कुम्ल्याउने भन्ने, यी तिनजनाको हरकत। अब त्यहाँबाट कतिवटा लोकल मोटरहरू आउँछ, कसैलाई केही गर्दैन, कसैलाई जा भन्छ, कोहीलाई फिर्ती जा भन्छ, है विदेशीहरूले चाहिँ च्याप्पा समातेर चेक गर्ने, भएन भने अब पैसा अलिकति बिल काट्ने, बिल काटेको त चार्जको त अलिक धेरै हुन्छ, अनि अलिक कममा चाहिँ उनीहरूले क्यास पैसा दियो भने त्यो नकाट्ने भन्ने, बार्गेनिङ गर्ने, यी चोरहरूको काम, यिनी पुलिस ट्राफिक पुलिस भन्यो भने काम चाहिँ ट्राफिक चोरको हो, यिनीहरूलाई पुलिस भन्ने कि चोर भन्ने त अब यिनीहरूको काम यो, यस्तो सामान्य मोटो यहाँ रोक्ने, सबैलाई रोक्नु पर्दैन, रोकेपछि कि त सबैलाई फिर्ता गरेछ, सबैले फिर्ता गर्नुपर्छ, यिनीहरूलाई चाहिँ किन फिर्ता नगरेको, यो चाहिँ जनचासोको विषय हो। यो चाहिँ पुलिसहरू यस्तो हुन्छ है मलेसियामा, यति नै अहिले चाहिँ अब के भन्न खोज्दैछ यहाँ, योलाई कार्यक्रम के गर्छ अब थाहा छैन। अब यस्तै हो, अब मलेसियामा अर्को पुलिस चोर आयो, त्यसलाई के पुलिस हो भने त्यो चोर हो, त्यहाँ गएर विदेशी बाटोमा खेल्छ, कहीँ हिँड्दाखेरि दियो भने पैसा माग्ने, के को पुलिस भन्नु हो, यिनीहरू त पैसा पाउँछ कि भनेर खोज्दै हिँडेको हो, सुरक्षा होइन, ए मलेसियाको पुलिसहरू त खत्तम हुन्छ त, यस्तो छ यस्तो। दर्शक महानुभावहरू यिनीहरू चाहिँ अहिले ड्युटी गरिरहेको भन्छ, बाटोको कुनामा छ, हाइवे उता मजाले जाम भइरहेको हुन्छ, उतातिर ड्युटी गर्नु छोडेर यहाँ कुनामा आएर यहाँ बसेर कतै भेट्छ कि भनेर होइन काम, भेटायो भने खाम ल भन्ने होला नि त। अब यस्तै हो, अब भिडियो अलि लामो हुनु गयो, म चाहिँ लामो बनाउन चाहन्थेन है, यहाँ चाहिँ अब दर्शक महानुभावहरूको समय धेरै लिन चाहन्थेन, भिडियो धेरै भएपछि फेरि समय धेरै खान्छ। अब यसले के हो कसो हो, अब यो विदेशी कोही आउँछ कि भनेर कुर्ने हो, अरू त केही होइन यिनीहरूको काम, यो चाहिँ पास भयो जस, अब उहाँहरूको पनि को आयो, कुन मुर्गा आयो मुर्गा, अब लोकल हो भने त
छाड़ दिन्छ फेरि सोध्दैन सोधेको नि कतिलाई त फेरि यसलाई किन छोड्यो किन सोध्यो बिचरा त्यो दुईजनाको आयो दुईजनाको के छ अब स्थिति अब अहिले बेलुका भइसक्नु लागेकोले अँधेरो अँधेरो छ अब 7 बज्न लागिसकेको अवस्था छ बेलुकाको र त 7 बजेसम्म पनि घाम चाहिँ अब आकाशतिर उज्यालै छ भैँतिर अब अलि अँधेरो अँधेरो छ यसलाई चाहिँ मालै नभइकन छोड्यो अब यही मोटो मोटो आयो यही यत्रो मोटो आउँछ अब यिनीहरूले कहाँ कसैलाई छोद्छ कसैलाई सोद्धैन यस्तै यस्तै गर्छ अब लोकललाई चाहिँ नमस्कार उताबाट जानु भन्छ ऊ हेरौँ है उताबाट जानु है भन्छ कति आइभरे त फेरि फिर अरू पनि गइरहेको थियो यिनीहरूलाई माल सोध्नु पर्दैन कतिले त लाइसेन्स नल्याएको हुन्छ नहुनसक्छ तिनीहरू दुईजनालाई सोधेन योलाई त फेरि डल्लै हुनेर सोधिरहेछ अब यस्तै हो नि अब किन यिनीहरूले घुमाएको अघि नै भर्खरै त फेरि गाडी छोइ नै कुदिरहेको थियो अहिले चाहिँ किन फेरि घुमाउनु लागेको फेरि भन्छ यिनीहरूको काम भनेको पैसा कमाउने हो ड्युटी गर्ने भयो त यहाँ होइन नि त ड्युटी यहाँ कुन काम छ के ड्युटी हो साँगुरो बाटोमा आएर बस्नु त्यसका अब आज चोरको खन्तीहरू को आउँदैछ यिनीहरूले गाडी आउँदैछ कि अब गाडी आयो गाडी पनि विदेशी हो भने त डल्लै पार्छ नि अब अहिले चाहिँ हामी धेरै कुरो गर्न चाहँदैनौँ आदरणीय दर्शक महानुभावहरू यहाँ हामी बिदा हुन चाहन्छौँ यो को आयो किन के भयो यो विदेशी हो त यो अब के हो फेरि यो लाइसेन्स चक्कै चेक गरिहाले क्या हो गाडी पनि टिभी हो नि बिल काट्ने जस्तो छ अब अरू भयो फ्याट फ्याट्रै पठाउनु पर्छ नि यो अब ट्राफिकहरू धेरै जस्तो अब मलाईहरू हुन्छ होइन मलाईहरूले फेरि अब वर्ण हेरेर व्यवहार गर्छ क्या चाइनिजहरू छ भने इन्डियाको कालेहरू छ भने उनीहरूलाई पेलेर चेकिङ गर्ने यताउता नियम कानुनको कुराहरूमा धेरै जोड दिन खोज्ने जब मलाई आउँछ नि फेरि उनीहरूसँग त नमस्कार ए बाङ सलामत भनेर छोड्छ फेरि यस्तो छ फेरि मलेसियामा फेरि वर्णको पनि दर चल्छ नि फेरि यहाँ 3 वर्णको मान्छे धेरै हुन्छ है मलाई अब नम्बर 1 भइहाल्यो धेरै जनसङ्ख्या भएको अब चिया त्यसपछि चिना चाइनिज मुल्काहरू होइन अब त्यसपछि इन्डियाको त्यो तामिलनाडुको मुल्क तामिलहरू हुन्छन् यिनीहरूले त्यही अनुसारको वर्ण हेरेर आफ्नो वर्ण जहाँ पनि त्यही हुँदो रहेछ होइन अब कसैलाई सोध्ने कसैलाई चेक गर्ने कसैलाई नगर्ने यिनीहरू चाहिँ यहाँ खास काम चाहिँ के हो भन्दाखेरि पैसा पाउँछ भनेर नै हो अब अहिलेलाई चाहिँ यति नै आज 2076 फागुनको अन्तिम हो म गति चाहिँ ठ्याक्कै बिर्सु 9 मार्चको होइन आज चाहिँ ठ्याक्कै 11 तारिक र अहिले बेलुकाको ठ्याक्कै 7 बज्न लागिसकेको अवस्था छ अब चाहिँ अहिले चाहिँ यो भिडियो चाहिँ हामी अलि पछि नै पोस्ट गर्नेछौँ अहिले चाहिँ तत्कालै फेरि सामाजिक सञ्जालमा भाइरल हुनसक्छ होइन भाइरल गऱ्यो भने फेरि आफू नि मलेसियामै छ अब त्यही भएर सामाजिक सञ्जालमा अलि पछाडि नै भाइरल गराउँला अब अहिलेको भिडियो चाहिँ पछाडि पोस्ट गर्दा पनि भइहाल्छ यो चाहिँ 2020 मार्च 11 टुडे होइन अब यी पुलिसहरूको ट्राफिक प्रहरीहरूको कर्तुत हो यहाँ भन्ने कुरो बुझ्दा हुन्छ अरू केही बुझ्नु पर्दैन अहिलेदेखि चाहिँ हामी बिदा हुन चाहन्छौँ नमस्कार यो भिडियोलाई हेरिरहनु भएको छ भने सेयर गर्न नभुल्नु होला यति भन्दै हामी चाहिँ म चाहिँ बिदा हुन चाहन्छु है त नमस्कार है नमस्कार।